यो पालि काँक्रा दाजुको चाहिँ आधी आधी गर्ने बेला भएछ। ओ दाजु आउनु पर्यो क्या यता, यहाँ आउनु पर्यो। यो पालि तामीले रोपेको काँक्रा त अब हामी आधी आधी गर्ने बेला भयो त। किन हौ? किन भन्दाखेरि यहाँ आउनु फेस टु फेस बात मारौँ न। फेस टु फेस तिमीले काँक्रा रोप्यौ, रोप्नु चाहिँ रोप्यौ, तर यो पालि काँक्रा आधी आधी हिस्सामा बाँटिन्छ है। किन? रोप्नु त रोप्यौ, तर थाङ्रा चाहिँ मेरो घरमा लायो। कसलाई सोध्न लायो? तिम्रो बाउले बनाइदिएको घर हो? कान्छा तैँले छोडिसकेको त हो यो घर। छोडिसकेको भने अर्का घर होइन अन्त? तेरो छोडिसकेको बुढी ल्याउँदा हुन्छ? मैले हुन्छ? कसलाई भनेको? किन मेरो घरमा थाङ्रा लाउँदाखेरि चाहिँ हुने अरे? तँ भन्नु न, तँ भन्छु तँ है। किन लाइस? हेर कान्छा अलिक इज्जतमा बोल है। कान्छा होइन, अलि ल काँक्रा चाहिँ अर्का घरमा चाहिँ थाङ्रा लाउनु पाउँदैन है। ल यो घर तैँले छोडेकै त हो। छोडेको भए मेरो पैसा गएको छ। यत्रो मैले स्याहारेर राजी गोरगार पारेर राखेको थिएँ। कुनै त साह्रो होला हौ तिमीले दाजु। ए धोडीले कस्तो पुरिसकेको थियो। घन्टाको पुर्जा मुतेर मारेको तिमीले जम्मै। आज मेरो घरमा मुत्नु मैले दिइरहेको छु। आज मेरो घरमा त टोइलेट बाथरुम छैन। अस्ति भाउजूले मुत्दै थियौ भन्नु मात्र म लास लागिरहेको थियो कि भनिदिएको आज। यस्तो झोडीले पुरेको नदेख्ने, यस्तो स्याहार सुसार गरेको सोरसार गरेको नदेख्ने। जब काँक्राहरू देख्यो नि थाङ्रा हालेको थिएँ, काँक्राको उम्रेको त्यही त्यहाँदेखि चाहिँ अर्का घरमा त काँक्रा त लाउनु हुँदैन नि त। तिम्रो घरमा आएर मैले फर्सी रोप्दा हुन्छ कि इस्कुस लगाइदिउँ तिम्रो घरभित्र? छोडेको भए मेरो घर होइन होइन तिम्रो यो लाइट बोकेर लाइट घर म तल आदि दिँदिनँ। तिम्रो थाहा लाइट नगर मैले कोही दुःख गरेर गरेको कि खान्छ होइन कि घर मेरो म किन्दैछ नि फेरि तिम्रो मकिसकेको थियो बा मैले त आज स्याहारी दिएको। स्याहार्छौ हुँदैन आधी दिदी घन्टा गर्दिनँ म। नगर न त नगर, आफै हराउँछ नि काँक्रा त। हराएको हेर्छु नि म। ल अहिले गोजबिर घरमा जाने साला स्याहार्ने पनि होइन साला जब रोपेकोदेखि त्यो अब चाहिँ आधी अर्काको घरमा आएर थाङ्रा लाउनु सजिलो पो छ होला।